नमस्कार, सदाझैँ तपाईँहरूलाई स्वागत छ रोमान्टिक नेपालमा। सदाझैँ तपाईँहरूलाई मैले केही मनोरञ्जन खबरहरू लिएर आएको छु। सदाझैँ हजुरहरूलाई फुर्सद छ भने आउनुहोस्, हाम्रो रोमान्टिक नेपाललाई एकछिन हेरेर सुनेर साथ दिनुहोला। तपाईँहरूले अत्यन्तै मन पराउनु भएको भाइरल गर्ल रबिना वादीको केही विषयमा फेरि पनि लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरूले हाम्रो रोमान्टिक नेपाललाई सब्सक्राइबर गर्नुभएको छ भने छैन भने सब्सक्राइबर गर्नुहोला, ताकि मैले बनाएको भिडियो हजुरहरू माझ आइपुगोस्। र म तपाईँहरूलाई आज जानकारी गराउँदैछु रबिना वादीले भाइटिका कसरी मनाउनु भयो भनेर, भाइटिका कसलाई लाउनु भयो भनेर। तपाईँहरूलाई म यहाँ देखाइरहेको छु, फोटोहरूमा हेर्न सक्नुहुनेछ भाइटिका रबिना वादीले कसलाई लगाइदिनु भएको छ भनेर फोटोमा देख्नुहुनेछ। साथै रबिना वादीको छोरा सानो बाबु पनि ठुलो भइसकेको छ, उहाँ बाबुलाई पनि भाइटिका लगाइदिनु भएको छ, कसले लगाइदिनु भएको हो हेर्न सक्नुहुनेछ। र रबिना वादीले कसलाई भाइटिका लगाउनु भयो हेर्न सक्नुहुनेछ। साथमा उहाँको श्रीमान भनिसक्नु भएको छ, उहाँले आरुष चौहान देख्नुहुनेछ साथमा, फोटोहरूमा पनि हेर्नु सक्नुहुनेछ तपाईँले। आरुष चौहानजीले पनि भाइटिका लगाउनु भयो होला, कोसँग लगाउनु भयो फोटोमा हेर्न सक्नुहुनेछ। फोटोमा चाहिँ उहाँले भाइटिका लगाएको खुलाउनु भएको छैन, उहाँको मात्र फोटो हाल्नु भएको छ। र साथमा रबिना वादीजीले चाहिँ मन्दिर गएको फोटोहरू, मन्दिरमा फोटो हाल्नुभएछ। आमा पनि हुन सक्नुहुनेछ, सासु पनि हुन सक्नुहुनेछ, को हुनुहुन्छ उहाँ। एक ठाउँ उहाँले खुट्टा ढोग्नु भएको छ, सासु हुनुहुन्छ कि आमा हुनुहुन्छ म हजुरहरूलाई अर्को भिडियोमा खुलाउने छु। र यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो रोमान्टिक नेपाललाई लाइक, कमेन्ट, सेयर र अन्तिममा सब्सक्राइब गर्नुहोला, ताकि मैले हालेको भिडियोहरू तपाईँहरू माझ आओस्, हजुरहरूले जानकारी लिन सक्नुहुनेछ। र राम्रो लागेमा अन्तिममा सब्सक्राइब पनि गर्नुहोला। फेरि पनि रबिना वादीको विषयमा मैले अर्को भिडियो लिएर आउने नै छु। भन्दै आजलाई चाहिँ रोमान्टिक नेपालबाट म बिदा हुन चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, एकदम व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। भन्दै आजलाई म रोमान्टिक नेपालबाट बिदा हुन्छु। हस्त, नमस्ते। नमस्कार, सदाझैँ तपाईँहरूलाई स्वागत छ रोमान्टिक नेपालमा। सदाझैँ तपाईँहरूलाई मैले केही मनोरञ्जन खबरहरू लिएर आएको छु। सदाझैँ हजुरहरूलाई फुर्सद छ भने आउनुहोस्, हाम्रो रोमान्टिक नेपाललाई एकछिन हेरेर सुनेर साथ दिनुहोला। तपाईँहरूले अत्यन्तै मन पराउनु भएको भाइरल गर्ल रबिना वादीको केही विषयमा फेरि पनि लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरूले हाम्रो रोमान्टिक नेपाललाई सब्सक्राइबर गर्नुभएको छ भने छैन भने सब्सक्राइबर गर्नुहोला, ताकि मैले बनाएको भिडियो हजुरहरू माझ आइपुगोस्। र म तपाईँहरूलाई आज जानकारी गराउँदैछु रबिना वादीले भाइटिका कसरी मनाउनु भयो भनेर, भाइटिका कसलाई लगाउनु भयो भनेर। तपाईँहरूलाई म यहाँ देखाइरहेको छु, फोटोहरूमा हेर्न सक्नुहुनेछ भाइटिका रबिना वादीले कसलाई लगाइदिनु भएको छ भनेर, फोटोमा देख्नुहुनेछ। साथै रबिना वादीको छोरा सानो बाबु पनि ठुलो भइसकेको छ, उहाँ बाबुलाई पनि भाइटिका लगाइदिनु भएको छ, कसले लगाइदिनु भएको हो हेर्न सक्नुहुनेछ। र रबिना वादीले कसलाई भाइटिका लगाउनु भयो हेर्न सक्नुहुनेछ। साथमा उहाँको श्रीमान भनिसक्नु भएको छ, उहाँले आरुष चौहान देख्नुहुनेछ साथमा, फोटोहरूमा पनि हेर्नु सक्नुहुनेछ तपाईँले। आरुष चौहानजीले पनि भाइटिका लगाउनु भयो होला, कोसँग लगाउनु भयो फोटोमा हेर्न सक्नुहुनेछ। फोटोमा चाहिँ उहाँले भाइटिका लगाएको खुलाउनु भएको छैन, उहाँको मात्र फोटो हाल्नु भएको छ।
र साथमा रबिना बादीजीले चाहिँ मन्दिर गएको फोटोहरू मन्दिरमा फोटो हाल्नुभएछ। आमा पनि हुन सक्नुहुनेछ, सासू पनि हुन सक्नुहुनेछ। को हुनुहुन्छ उहाँ? एक ठाउँ उहाँले खुट्टा ढोग्नु भएको छ, सासू हुनुहुन्छ कि आमा हुनुहुन्छ म हजुरहरूलाई अर्को भिडियोमा खुलाउने छु। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो रोमान्टिक नेपाललाई लाइक कमेन्ट सेयर र अन्तिममा सब्सक्राइब गर्नुहोला, ताकि मैले हालेको भिडियोहरू तपाईँहरू माझ आओस्, हजुरहरूले जानकारी लिन सक्नु हुनेछ। र राम्रो लागेमा अन्तिममा सब्सक्राइब पनि गर्नुहोला। फेरि पनि रबिना बादीको विषयमा मैले अर्को भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ रोमान्टिक नेपालबाट म बिदा हुन चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, एकदम व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजलाई म रोमान्टिक नेपालबाट बिदा हुन्छु। हस्त, नमस्ते। नमस्कार, सदाझैँ तपाईँहरूलाई स्वागत छ रोमान्टिक नेपालमा। सदाझैँ तपाईँहरूलाई मैले केही मनोरञ्जन खबरहरू लिएर आएको छु। सदाझैँ हजुरहरूलाई फुर्सद छ भने आउनुहोस् हाम्रो रोमान्टिक नेपाललाई एकछिन हेरेर सुनेर साथ दिनुहोला। तपाईँहरूले अत्यन्तै मन पराउनु भएको भाइरल गर्ल रबिना बादीको केही विषयमा फेरि पनि लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरूले हाम्रो रोमान्टिक नेपाललाई सब्सक्राइबर गर्नुभएको छ भने छैन भने सब्सक्राइबर गर्नुहोला, ताकि मैले बनाएको भिडियो हजुरहरू माझ आइपुगोस्। र म तपाईँहरूलाई आज जानकारी गराउँदैछु रबिना बादीले भाइटिका कसरी मनाउनु भयो भनेर, भाइटिका कसलाई लाउनु भयो भनेर। तपाईँहरूलाई म यहाँ देखाइरहेको छु, फोटोहरूमा हेर्न सक्नुहुनेछ भाइटिका रबिना बादीले कसलाई लगाइदिनु भएको छ भनेर फोटोमा देख्नुहुनेछ। साथै रबिना बादीको छोरा सानो बाबु पनि ठुलो भइसकेको छ, उहाँ बाबुलाई पनि भाइटिका लगाइदिनु भएको छ, कसले लगाइदिनु भएको हो हेर्न सक्नुहुनेछ। र रबिना बादीले कसलाई भाइटिका लाउनु भयो हेर्न सक्नुहुनेछ। साथमा उहाँको श्रीमान भनिसक्नु भएको छ, उहाँले आरुष चौहान देख्नुहुनेछ साथमा, फोटोहरूमा पनि हेर्नु सक्नुहुनेछ तपाईँले। आरुष चौहानजीले पनि भाइटिका लाउनु भयो होला, कोसँग लाउनु भयो फोटोमा हेर्न सक्नुहुनेछ। फोटोमा चाहिँ उहाँले भाइटिका लाएको खुलाउनु भएको छैन, उहाँको मात्र फोटो हाल्नुभएको छ। र साथमा रबिना बादीजीले चाहिँ मन्दिर गएको फोटोहरू मन्दिरमा फोटो हाल्नुभएछ। आमा पनि हुन सक्नुहुनेछ, सासू पनि हुन सक्नुहुनेछ। को हुनुहुन्छ उहाँ? एक ठाउँ उहाँले खुट्टा ढोग्नु भएको छ, सासू हुनुहुन्छ कि आमा हुनुहुन्छ म हजुरहरूलाई अर्को भिडियोमा खुलाउने छु र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो रोमान्टिक नेपाललाई लाइक कमेन्ट सेयर र अन्तिममा सब्सक्राइब गर्नुहोला, ताकि मैले हालेको भिडियोहरू तपाईँहरू माझ आओस्, हजुरहरूले जानकारी लिन सक्नु हुनेछ। र राम्रो लागेमा अन्तिममा सब्सक्राइब पनि गर्नुहोला। फेरि पनि रबिना बादीको विषयमा मैले अर्को भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ रोमान्टिक नेपालबाट म बिदा हुन चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, एकदम व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजलाई म रोमान्टिक नेपालबाट बिदा हुन्छु। हस्त, नमस्ते। नमस्कार, सदाझैँ तपाईँहरूलाई स्वागत छ रोमान्टिक नेपालमा। सदाझैँ तपाईँहरूलाई मैले केही मनोरञ्जन खबरहरू लिएर आएको छु। सदाझैँ हजुरहरूलाई फुर्सद छ भने आउनुहोस् हाम्रो रोमान्टिक नेपाललाई एकछिन हेरेर सुनेर साथ दिनुहोला। तपाईँहरूले अत्यन्तै मन पराउनु भएको भाइरल गर्ल रबिना बादीको केही विषयमा फेरि पनि लिएर
उपस्थित भइसकेको छु। यदि तपाईहरुले हाम्रो रोमान्टिक नेपाललाई सब्स्क्राइबर गर्नु भएको छ भने छैन भने सब्स्क्राइबर गर्नु होला ताकि मैले बनाएको भिडियो हजुरहरुमाझ आइपुगोस्। र म तपाईहरुलाई आज जानकारी गराउँदै छु रबिना बादीले भाइ टीका कसरी मनाउनु भयो भनेर, भाइ टीका कसलाई लाउनु भयो भनेर। तपाईहरुलाई म यहाँ देखाइरहेको छु, फोटोहरुमा हेर्न सक्नुहुनेछ भाइ टीका रबिना बादीले कसलाई लाइदिनु भएको छ भनेर फोटोमा देख्नुहुनेछ। साथै रबिना बादीको छोरा सानो बाबु पनि ठुलो भइसकेको छ, उहाँ बाबुलाई पनि भाइ टीका लाइदिनु भएको छ, कसले लाइदिनु भएको हो हेर्न सक्नुहुनेछ। र रबिना बादीले कसलाई भाइ टीका लाउनु भयो हेर्न सक्नुहुनेछ। साथमा उहाँको श्रीमान भनिसक्नु भएको छ, उहाँले आरुष चौहान।